राखिएको छ। विवादै विवादका बीच लगभग चिहानमा पुग्न लागेको नेकपाको मरण भएको छ। नेकपाको सबबाट तत्कालीन एमाले र माओवादीको पुनर्जन्म भएको छ। दुई पार्टी पुनर्जीवित भएसँगै सत्ताको खेल पनि अब गणितीय बन्ने भएको छ। एमालेसँग 121 जना सांसद छन्। तीमध्ये कतिपय सांसद प्रचण्ड पक्षमा लागेका छन्। माधव नेपाल, झलनाथ खनाल, योगेश भट्टराई, घनश्याम भूषाल लगायतका प्रचण्ड पक्षीय सांसदहरू अब एमालेका सांसद बनेका छन्। एमाले केन्द्रीय समिति र संसदीय दलमा केपी शर्मा ओलीको पुरै बहुमत छ। अब माधव झलनाथहरूले प्रतिनिधि सभामा त्यता भोट हाल्नुपर्नेछ जता ओलीले व्हिप जारी गर्नुहुनेछ। कि एमालेतिर लाग्ने कि व्हिप उल्लङ्घन गर्ने बाहेकको उपाय माधव झलनाथहरूसँग छैन। एमाले फुटाउन पुग्ने सांसद संख्या पनि माधव झलनाथहरूसँग छैन। अर्थात् अदालतको यो फैसलाले माधव झलनाथहरूलाई ठुलो अप्ठ्यारोमा पारिदिएको छ। ओलीले जारी गर्नुहुने व्हिप उल्लङ्घन गरेको अवस्थामा माधव झलनाथहरूको सांसद पद नै गुम्न सक्छ। माओवादी केन्द्रसँग 53 सांसद छन्। तीमध्ये केही केपी ओलीतिर लागेका छन्। रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट लगायतका सांसदहरूले अब ओलीको नभएर प्रचण्डको व्हिप मान्नुपर्ने भएको छ। प्रचण्डको व्हिप उल्लङ्घन गरेको अवस्थामा उहाँहरूको पनि सांसद पद गुम्न सक्छ। प्रचण्डको पार्टीमा बादल, लेखराज र टोपबहादुरसँग त्यति सङ्ख्या छैन जतिले पार्टी फुटाउन सकिन्छ। एमाले र माओवादी पुनर्जीवित भएसँगै सूर्य चिन्ह मात्र नभएर सत्ताको साँचो पनि केपी ओलीको हातमा आएको छ। संसदीय गणित अनुसार एमाले बिना अन्य पार्टीले सरकार बनाउन सजिलो छैन। एमालेलाई बाहिर राखेर सरकार बनाउने हो भने कङ्ग्रेसका 63, माओवादीका 53 र जसपाका 33 सांसद एक ठाउँमा आउनुपर्छ। यी तीन पार्टी मिल्दा 149 सांसद हुन्छ। सरकार बनाउन 138 सांसद चाहिन्छ। कङ्ग्रेस र माओवादी दुई पार्टी मात्र मिल्दा सरकार बनाउने सङ्ख्या पुग्दैन। दुई पार्टीको 116 सांसद छन्। यो अवस्थामा कङ्ग्रेस र माओवादीले एमालेसँग मिल्नै पर्ने हुन्छ। एमालेसँग नमिलेको अवस्थामा जसपाका 33 सांसदलाई साथ लिनुपर्ने हुन्छ। अर्थात् एमाले बिना अरूले सरकार बनाउन अब सजिलो छैन। एमाले कङ्ग्रेस र जसपा जसलाई साथ लिए पनि सरकार बन्छ। सत्ताको विचित्र खेलमा एमाले भविष्यमा माओवादीको पनि साथ लिँदैन भन्न सकिँदैन। नेपाली राजनीतिमा केपी हामी अदालतको फैसलालाई मान्छौँ, त्यसको कार्यान्वयन तपाईँहरू संसदै छोडेर हिँड्नुभयो किन हो? संसद छोडेर हिँडेको होइन, एउटा एजेन्डा जो सरकारसँग सम्बन्धित थियो। यो सरकार असंवैधानिक छ, अवैधानिक छ, अनैतिक छ, अलोकतान्त्रिक छ। यसलाई अध्यादेश ल्याएर अहिले पारित गराउने कुनै अधिकार छैन। अब त झन् आजको सर्वोच्चको फैसलाले यो कसको सरकार हो भन्ने नै कन्फ्युजन क्रिएट भइसकेको अवस्थामा त्यस्तो सरकारले ल्याएका अध्यादेशलाई मन्त्रीहरूले पास गरेको त्यो नाटक हेरेर बस्नु कुनै दृष्टिकोणले पनि लोकतान्त्रिक पनि नहुने, संसदीय परम्परा अनुकूल पनि नहुने, राजनैतिक पनि नहुने भएको हुनाले हामीले ती एजेन्डा बहिष्कार गरेको हो, संसद बहिष्कार गरेको। अब हामी अहिले भर्खरै आजको सर्वोच्चको फैसलाको मर्म के हो भन्ने बारेमा हामी सल्लाह गर्दैछौँ। अहिले सिंहदरबारमा हामीले अधिवक्ताहरू त्यस सम्बन्धी विज्ञहरूलाई बोलाएका छौँ, उहाँहरूको चाहिँ व्याख्या सुन्छौँ। त्यसपछि हामी तुरुन्तै भोलि पार्टीको स्थायी समितिको बैठक बस्छौँ र त्यहाँबाट फर्दर स्टेप कसरी जाने भन्ने बारेमा नीति बनाउँछौँ। हामी जुनसुकै परिस्थितिमा पनि यो असंवैधानिक र अलोकतान्त्रिक कदम जो सरकारले चाल्यो र सर्वोच्चले त्यसलाई एउटा ऐतिहासिक र साहसिक निर्णय मार्फत पुनर्स्थापित गरिदियो, त्यो प्रक्रियालाई अक्षुण्ण राख्न र देशलाई निकास दिनको निम्ति जस्तोसुकै कदम चाल्न पनि हामी तयार भएर अगाडि बढ्छौँ। संसद बसिसकेपछि संसदले त व्यवस्था गरिहाल्नु पर्छ, बस्छ संसद बस्छ। आज त हामी एउटा अध्यादेशको चाहिँ बारे सरकारले ल्याएको अध्यादेशको विषयलाई मात्रै हामीले आज बहिष्कार गरेको हो। संसद सुचारू होइन होइन होइन, संसद सुचारू हुन्छ हुनपर्छ भन्नेमा हामी स्पष्ट छौँ। सर्वोच्च अदालतको आजको फैसलालाई कसरी लिनु पर्छ? सर्वोच्च अदालतको फैसला मैले राम्ररी पढ्न पाएकै छैन। हामी पढ्छौँ, पढिसकेपछि विभिन्न पक्षको बारेमा विश्लेषण गर्छौँ।
गर्छौ अनि त्यसपछि यथास्थितिमा पूर्व नेकपा एमाले र नेकपा माओवादी जेसुकै भए पनि यो सरकारको आयु सिद्धियो अब पूर्व माओवादीले समर्थन फिर्ता लियो भने पनि टिक्ने आधार भएन अब यो सरकार छिहत्तर एक अन्तर्गतको सरकार नै भएन क्षेत्र एक अनुसार नभएपछि प्रधानमन्त्रीले बस्ने कुनै पनि आधार विद्यमान छैन हामी त झन् नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने हामी चलाउने हामी त्यसको अध्यक्षको जिम्मेवारी लिएको म केपी ओलीले खोसेर खोस्किन्छु संसद बहिष्कार गर्नुभयो आज आजको त्यो चाहिँ जुन हिसाबले यो प्रधानमन्त्रीको असंवैधानिक कतिपय कामहरू भएका छन् अध्यादेश जारी हुने यस्ता कुराहरूको बारेमा अहिले छलफल गर्ने कुरा होइन विषयवस्तु नै अहिलेको भनेको प्रधानमन्त्री अदालतको फैसला तपाईँहरू मान्ने होइन भन्ने पहिला त्यस बारेमा यस बारेमा त हामी छलफल सर्वोच्चको यो पछिल्लो फैसलाले थप अन्यल सिर्जना गरेको छ र नेपालको संविधान अनुसार सरकारले आफ्नो बहुमत गुमाएको छ र अब यो अल्पमतको सरकार भइसकेपछि अब सरकार परिवर्तनको प्रक्रिया चाहिँ अब स्वतः अगाडि बढ्नुपर्ने हुन्छ जनता समाजवादी पार्टी सरकारको दावी गर्ने पार्टी होइन मुद्दा केन्द्रित पार्टी हो हामी नेपालमा जुन संरचनात्मक समस्या छन् शान्ति प्रक्रियाका बाँकी काम संविधानका अपूर्णता राज्यका अङ्गहरूका अपूर्णता लगायतमा पूर्णता दिने गरी आफ्नो मुद्दा हामी उठाउँछौँ हामी अहिले सत्ताको खेलमा हामी छैन यो अहिले संसद भनिसकेपछि राष्ट्रसभा पनि उपनिर्वाचन भएको छ राष्ट्रसभा पनि सांसद निर्वाचन भएको छ उहाँहरू कुन पार्टी कहाँ लगेर फर्काउनु कुन बिन्दुमा लगेर फर्काउनु सम्मानित अदालतले अहिले गरिदिएको निर्णय पछाडि आउने यी सबै कुराहरू चाहिँ यो यसले ल्याउने जटिलताहरू धेरै छन् अहिले नै यसरी जान्छ भनेर भन्न सकिन्छ यो यस्तो हाम्रो हामीले यसको गाँठो हामीले पारेको पनि हाम्रो हुने पनि हामीले अहिले हेर्ने भनेको अदालतले निर्णय गरिसके पछाडि यहाँभित्र अब दुईवटा दलको अस्तित्व भयो दुईवटा दलको अस्तित्वको रूपमा नेकपा एमाले रह्यो नेकपा माओवादी केन्द्र भएको अवस्था रह्यो यो अवस्था रहिसके पछाडि चाहिँ प्रधानमन्त्री संविधानको कुन धाराको सरकारबाट बन्नुभएको प्रधानमन्त्री हो सभामुख कुन दलको यी सबै कुराहरूको बारेमा उहाँहरूले पहिला आफूलाई प्रश्न बनाउने कुराहरू होला यसका बारेमा अरू आउने संवैधानिक कानुन कर्तृत्वहरूलाई हामीले कसरी हेर्ने भन्ने बारेमा हाम्रो पनि अब अविलम्ब दलको बैठक पनि बस्छौँ हामी पार्टीको बैठक पनि बस्छौँ अहिलेको लागि कुरा के हो भने अहिलेको लागि चाहिँ आजको हामीले तिखेरको एजेन्डा भनेको चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश बुधबारको बैठकमा पनि उहाँहरूले ल्याउनु भयो भने बुधबारको बैठकको हालत पनि आजको जस्तै हुन्छ बैठक पनि चल्दैन प्रधानमन्त्री विश्वासको मत त लिनु परिहाल्यो त्यसमा त अब कुनै यो अहिलेको आजको अदालतको निर्णयपछि त विश्वासको मत लिनु परिहाल्यो तर बाहिर जसरी बुझिराखिएको छ प्रधानमन्त्री विश्वासको मत लिनुभयो नेकपा एमाले हो नेकपा माओवादी भयो त्यति कुरामा मात्रै कुरा टुङ्गिन्न अब त के सम्मानित अदालतले भनिदिनु पऱ्यो सभामुखलाई के गर्ने त सभामुखलाई गायकी त्रुसुल गर्ने कि कताबाट लाने सभामुखको लैङ्गिक पहिचान पो छ त सभामुख एउटा पार्टीको उपसभा अर्को पार्टीको भन्ने भन्ने छ हामीले कुन पार्टीको मान्ने यत्रो धेरै सांसद निर्वाचित भएर आउनुभएको छ त्यो कुन पार्टीको मान्ने मैले अदालतको निर्णयको पूर्ण पाठ सबै कुरा हेरिसकेपछि यसको बारेमा के कुराहरू व्यक्तिगत रूपले पनि गर्न सकोला तर प्रथम दृष्टिमा यसलाई हेर्दै गर्दाखेरि त यो त सम्मानित अदालतले यो त माग्दै नमागेको कुरा यो जुन कुरा छ नि एउटा राजनीतिक दलको विवाद छ राजनीतिक दलको नाम सम्बन्धी भएको विवादमा राजनीतिक दलको एकीकरणका सन्दर्भमा जुन विषयमा अहिले सम्मानित अदालत प्रवेश गर्नुपर्ने त्यहाँ न मागिएको छ न त्यसको आवश्यकता देखिन्छ यी सबै विषयमा प्रवेश गरेर यत्रो धेरै कुरा बोलिदिइसके पछाडि त यसमा आउने जटिलताहरू पनि अब फर्की फर्की फेरि त्यो त ढोका ढकढकाउँदै त फेरि अदालतमै जाने भयो अब